संसद समर्थन र विरोधको मात्रै थलो होइन संसद एउटा उन्नत र परस्कृत राजनीतिक संवादबाट संविधानले परिकल्पना गरेको लक्ष्यसम्म पुग्ने एउटा बाटो हो पुराना राजनीतिक दलहरू बेठिक हुन् यी अब काम लाग्दैनन् यिनले के गर्न सक्दैनन् भन्ने एउटा प्रायोजित ढङ्गले एउटा भाष्य तयार गरिने प्रयत्न भइराखेको उहाँले यो संसदलाई विरोध र समर्थनको एउटा ठाउँका रूपमा मात्रै पनि हेर्नुहुन्न नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदको पक्षमा छ संसदका अभ्यासहरू संसदका गतिविधिहरू संसदका सबै काम कारवाहीहरू पूर्ण रूपले प्रभावकारी हुनुपर्छ क्रियाशील हुनुपर्छ जीवन्त हुनुपर्दछ र लोकतन्त्रको संरक्षणका निमित्त अहम रूपले काम गर्न सक्नु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस हमेसा प्रभावकारी संसदका रूपमा पक्षमा उभिएको छ र हामी यसलाई निरन्तरता दिन्छौँ म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय संसदलाई प्रभावकारी बनाउनका लागि हामीले अवलम्बन गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ पार्नका लागि अहिलेको संविधानको रक्षा गर्नका निमित्त हामी प्रतिबद्ध छौँ र अगाडि बढ्न चाहन्छौँ यसका बारेमा म स्मरण गर्न चाहन्छु नेपाली काङ्ग्रेसले हमेसा तिनवटा कुरालाई महत्त्व दिएर अगाडि बढेको छ संवाद सहमति र सहकारी म थोरै इतिहासलाई स्मरण गर्न चाहन्छु र म निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय हिजो मुलुकमा दस वर्षसम्म सशस्त्र सङ्घर्ष भएको अवस्थामा मुलुकमा शान्तिको आवश्यकता भएको अवस्थामा नेपाली काङ्ग्रेसले एउटा मन्त्र अगाडि सार्यो र यो द्वन्द्वलाई मुलुकको सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गर्नका लागि संवाद सहमति र सहकार्यका साथ अगाडि बढ्नुपर्छ भनेर काङ्ग्रेस अगाडि बढ्यो यो संविधान र अहिलेको व्यवस्थामा यताकदा यसका विरुद्धमा आवाजहरू उठाइने गरिएको छ प्रायोजित ढङ्गले उठ्ने गरेको छ यो व्यवस्तै खराब हो यो संविधानै खराब हो अथवा यो व्यवस्था र यो संविधान ल्याउने राजनीतिक दलहरू बेठिक हुन् पुराना राजनीतिक दलहरू बेठिक हुन् यी अब काम लाग्दैनन् यिनले के गर्न सक्दैनन् भन्ने एउटा प्रायोजित ढङ्गले एउटा भाष्य तयार गरिने प्रयत्न भइराखेको छ म आग्रह गर्न चाहन्छु जुन देशका लागि खतरनाक छ यदि यो संविधान असफल भयो यो व्यवस्था असफल भयो भने मैले आग्रह गरेँ यसले मुलुक ठिक ठाउँमा पुग्दैन त्यसो भएको हुनाले पनि यो संविधान निर्माण गर्ने यो व्यवस्था को परिकल्पना गर्ने हामी सबै यहाँ बसेका राजनीतिक दलहरू कमसेकम यो संविधानको सुरक्षाका लागि र यो व्यवस्थाको सुरक्षाका लागि एक ठाउँमा उभिन जरुरी छ म यो आग्रह गर्न चाहन्छु कतिपय प्रायोजित कुराहरू छन् संविधान र व्यवस्थाका विरुद्धमा उठिराखेका छन् कहिलेकाहीँ मलाई लाग्छ हामी जानेर नजानेर आफू पनि काहीँ त्यही ठाउँमा पुगिराख्या त छैनौँ हामी आफ्ना साना तत्कालीन उत्पन्न राजनीतिक परिस्थितिलाई त्यो ढङ्गले हेरेर व्यवस्था र संविधानकै विपरीत वातावरण बन्ने गतिविधि हामी बिचबाटै हामीबाटै भइराखेका त छैनन् यसतर्फ पनि गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु म के निवेदन गर्न चाहन्छु भने समर्थन र विरोध लोकतन्त्रका गहना हुन् समर्थन र विरोध लोकतन्त्रको सुन्दरता हो संसदमा पनि आलोचना हुनु विरोध हुनु अथवा समालोचना हुनु समर्थन हुनु यो स्वाभाविक हो तर आलोचना विरोधलाई पनि संविधान सम्मत र व्यवस्थित ढङ्गले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु संसद समर्थन र विरोधको मात्रै थलो होइन संसद एउटा उन्नत र परिस्कृत राजनीतिक संवादबाट संविधानले परिकल्पना गरेको लक्ष्यसम्म पुग्ने एउटा बाटो हो माध्यम त्यसो भएको हुनाले यो संसदलाई विरोध र समर्थनको एउटा ठाउँका रूपमा मात्रै पनि हेर्नुहुन्न र एउटा परिस्कृत र उन्नत सम्वादका मार्फत यो संविधानले निर्धारण गरेका लक्ष्यमा कसरी पुग्न सकिन्छ यसको माध्यम र यसको थलो पनि यसै संसदलाई बनाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु Thank you.